हामीले आज मात्रै भगवान् शिवलिङ्ग तल्लो भागमा रहेको पिठिका त्यसलाई अहिले बोलीचालीमा जलाधार बुझिन्छ। त्यहाँ 108 ग्रामको सुनको पिठिका आज सामान्य राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा आज उसको नाम गरिसकेको छ। हामीले विगत एक महिनादेखि यो कार्यलाई निरन्तर रूपमा गरेर हिजो राति राखिएको छ र यसमा पहिला यसको ठिक तल्लो भागमा दुईवटा चाँदीको पिठिका रहेका थिए। त्यहाँभन्दा तल तामाक पिठिका हामीले पायौँ र चाँदीको पिठिकाहरू जीर्ण भएर मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। हामीले मर्मत गर्ने सल्लाह नै हामीले के सोच्यौँ भने यसमा भगवान् श्रीकृष्णलाई सुवर्ण पिठिका चढाउन पाइन्थ्यो भनेर सोच्यौँ। समयक्रममा विगत 3 वर्षदेखि प्रयास आज आएर सफल भएको छ। हामी सम्पूर्ण नेपाली सम्पूर्ण हिन्दूहरू विश्वभरिका हिन्दूहरू देवादिदेव भगवान् श्रीकृष्णलाई हामी सम्पूर्ण हामीले समर्पण गरेका हौँ र यसमा 80 करोड रुपियाँ खर्च भएको छ सुनको लागि र हामी यो विधिपूर्वक 5 दिनदेखि हाम्रो पूजा आराधना गरेर सुरुमा चाँदीको निकालेर मर्मत गर्ने चरणमा चाहिँ हामीले लक्ष्मी पूजा गऱ्यौँ। तत्पश्चात सुरु भएको 5 दिनको पूजा 121 ब्राह्मणबाट मन्दिर प्राङ्गणमा मन्दिरभित्र विभिन्न अनुष्ठान गरेर आज हामीले भक्तजनहरूका लागि बिहान 6 बजीदेखि दिउँसो 1 बजीसम्म नियमित रूपमा नित्य दर्शनका लागि पश्चिमद्वारबाट दर्शन व्यवस्था गरेका छौँ। कोभिडको कारणले गर्दा हामीले एउटा मात्रै द्वारबाट दर्शन व्यवस्था गरेका हुन् अब हामी बिस्तारै शिवरात्रि पनि आउँदैछ। शिवरात्रिमा हामी 4 द्वार सञ्चालन गर्छौँ र भक्तजनको चापलाई मात्रै नभएर बिस्तारै सुरक्षाका मापदण्डहरू अप्नाएर चाहिँ सहज गर्दै जानुहुन्छ। गत वर्ष जस्तो धेरै आउने भन्ने विषयमा अध्ययन गर्दा त्यो चाहिँ हामीले पाएका छैनौँ कि विशेष गरी भारत र अन्य मुलुकबाट आउने हिन्दू धर्मावलम्बीहरू यस वर्ष चाहिँ संख्यामा आउने देखिँदैन। विशेष कोभिडका कारणले गर्दा पनि यो अवस्था आएको छ। गत वर्ष यति बेलासम्म धेरै साधु सन्तहरू आइसकेको हुन्छ भने अहिले एकदम नगर्ने रूपमा मात्रै र अन्य तथापि हामीहरू आउने भक्तजनहरूका लागि सहज दर्शन व्यवस्थापन सुरक्षा स्वास्थ्य लगायतका सम्पूर्ण प्रबन्ध चाहिँ गर्दछ। हामीले विगत 3 वर्ष अघिदेखि नै अभियान सञ्चालन गरेर यो क्षेत्रलाई दुर्व्यसनमुक्त क्षेत्र बनाउने घोषणा पनि गरिसकेका छौँ। यहाँ चाहिँ शिवरात्रिको अवसरमा चाहिँ किशोरहरूलाई कुलतमा फसाउने दिनको रूपमा मनाउने जस्तो गरी प्रचार गरिएको थियो। त्यो दुष्प्रचार हो। अब भगवान् शिवले गाजा खानु हुने मैले खानु नहुने भन्ने खालको त्यो गलत एउटा सन्देश प्रभाव भइरहेको थियो। बिल्कुलै गलत हो। सौम्यता शक्ति शान्त र शालीनताको प्रतीक र सम्पूर्ण ब्रह्माण्डलाई नै एउटा निर्देश गर्न सक्ने एउटा शक्ति भएको छ। हामी सामान्य मानवले तुलना गरेर म पनि खान्छु म पनि त्यो पचाउन सक्छु भन्ने खालको त्यो कुतर्क मात्रै हो। त्यो कुतर्क चाहिँ एउटा कस्तो दुर्व्यसनमा फस्नको लागि गरेको कुतर्क हो। यो बिल्कुल गलत छ र हामीले यो क्षेत्रमा कुनै पनि खालका गाँजा लगायत मद्यपान धुम्रपान लगायतका नसालु पदार्थहरूको सेवन चाहिँ हामीले वर्जित गरेका छौँ र हामीले कानुनी कारवाही नै गर्दै आइरहेका छौँ र त्यो खालको प्रवृत्ति देखेमा हामी यसपालि पनि गर्ने नै छौँ।
Thank you.